हेलो र नमस्ते सबैजनालाई म प्रतिमा र यो भिडियो चाहिँ यो वर्षभरिकै सबैभन्दा ठुलो कम्प्यारिजन भिडियो हो है। खतरा फोन्सहरु छ मसँग Samsung Gaalxy S24 Ultra र iPhone 16 Pro Max। प्राइस को कुरा गर्नु पर्दाखेरि चाहिँ S24 Ultra को बेस भेरिएन्ट चाहिँ 1,85,000 रुपैयाँमा अवेलेबल छ भने iPhone 16 Pro Max को चाहिँ 2,32,500 रुपैयाँ पर्छ। ठ्याक्कै एउटा ठिकठाकको स्कुटर किन्न मिल्ने पैसा चाहिँ यहाँ तपाईले इन्भेस्ट गर्नुपर्ने हुन्छ। अब S24 Ultra चाहिँ दुनियाकै सबैभन्दा बेस्ट सेलिङ एन्ड्रोइड फ्ल्यागशिप फोन हो, तर iPhone 16 Pro Max चाहिँ अहिलेसम्मको बेस्ट आइफोन हो के। सो कुन बेटर छ त, कुन किन्दा ठीक हो, आज यसैको बारेमा कुरा गरौँ। लेट्स स्टार्ट। ओके, सो कुराकानी चाहिँ डिजाइनबाट नै स्टार्ट गरौँ। S24 Ultra को लुक चाहिँ अलि बक्सी टाइपको छ, शार्प एजेसहरु भएको। आइफोन चाहिँ बक्सी फर्म फ्याक्टरमै आउँछ तर साइजहरु चाहिँ यस्तो राउन्डेड छन् के। तर बोथ दिस फोन्स लुक एज फ्ल्यागशिप फोन्स क्यान लुक। गेमहरु खेल्दाखेरि चाहिँ आइफोन मलाई अलि बढी कम्फर्टेबल लाग्यो। S24 Ultra को शार्प एजेसले गर्दा अलिकति अप्ठ्यारो चाहिँ हुन्छ लामो समयसम्म गेम खेल्दाखेरि, नर्मली हैन। आइफोनको फर्म फ्याक्टर चाहिँ यसपालि अलिकति ठुलो पनि छ, 6.9 इन्चेसको डिस्प्ले छ र अब ठुलो फर्म फ्याक्टर भए चाहिँ अलि अनकम्फर्टेबल होला कि भनेर मैले सोचेको थिएँ, तर इट्स नट लाइक द्याट। यो राउन्डेड कर्नर्सले फोनको ग्रिप चाहिँ एकदमै मज्जाको हुन्छ। दुईटै फोनको ह्यान्ड्स अन फिल चाहिँ निकै नै राम्रो छ, तर मलाई चाहिँ आइफोन अलिकति बेटर लाग्यो। प्लस आइफोनमा चाहिँ ग्रेड 5 टाइटेनियम पनि छ, वाइल S24 Ultraमा चाहिँ ग्रेड 2 टाइटेनियम आउँछ। सो यदि तपाईले यो दुवै फोनहरु चाहिँ खसाउनु भयो भने चान्सेस आर दैट द iPhone 16 Pro Max might have fewer scuffs। अब एप्पलले क्लेम गरे अनुसार चाहिँ यो नयाँ iPhone 16 सिरिजमा 2 टाइम्स टफर डिस्प्ले छ रे देन एनी अदर स्मार्टफोन डिस्प्ले। र तपाईले फोन बफ भन्ने एउटा युट्युब च्यानलले कन्डक्ट गरेको ड्रप टेस्ट नै हेर्न सक्नुहुन्छ। अगाडिको यो 3rd जेन सेरामिक शिल्ड ग्लास चाहिँ बडी टफ छ के S24 Ultra भन्दा, तर ब्याकमा चाहिँ S24 Ultra कै रेजिस्टेन्स बेटर छ। वाटर रेजिस्टेन्सको मामलामा पनि आइफोन हल्का बेटर छ। यी दुवै फोन्स IP68 रेटेड चाहिँ हुन्, बट यु क्यान सबमर्ज द आइफोन अप टु 6 मिटर्स डिप 30 मिनटसम्मको लागि भने S24 Ultraलाई चाहिँ 1.5 मिटरसम्म मात्रै डुबाउन मिल्छ। तर मैले चाहिँ यो फोन्सहरु अलि धेरै समयको लागि नै चलाइसकेँ र मलाई मन नै नपरेको एउटा कुरा चाहिँ यो ठुलो क्यामेरा मोड्युलले गर्दाखेरि स्मजेसहरु चाहिँ एकदमै चाँडो लाग्छ कि यसमा। सो सफा गरिरहनु पर्छ, नभए एकदमै हेजी फोटोजहरु आउँछ। बाइ द वे यसपालि आइफोन्समा चाहिँ नयाँ क्यामेरा बटन पनि आएको छ, तर मलाई चाहिँ खासै केही काम चाहिँ लागेन, सो मैले चाहिँ यसलाई डिसेबल नै गरेर राखिदिएँ। अब S24 Ultra को केसमा सबैभन्दा बेस्ट फिचर भनेको चाहिँ यसको S पेन हो के। कुनै पनि फोनमा आउँदैन यो। सो नोट्स लिन अथवा हल्का फुल्का डुडल गर्न चाहिँ यो निकै काम लाग्छ, स्पेशली इन्जिनियर्सहरुलाई चाहिँ अब अन साइट काम गर्ने चाहिँ निकै रमाइलो हुन्छ यसबाट। ओके, अब चाहिँ डिस्प्लेको बारेमा कुरा गरौँ र iPhone 16 Pro Max लन्च नहुँदा चाहिँ S24 Ultra को डिस्प्ले वर्ल्डकै सबैभन्दा बेस्ट डिस्प्ले थियो, तर अहिले चाहिँ एप्पलले दुईवटा कुरामा बेटर काम गरेको छ। नम्बर 1, बेजल्सलाई यसरी कम गरेको छ नि अलमोस्ट नन एक्जिस्टेन्ट नै छ, S24 Ultra को भन्दा पनि कम छ के। नम्बर 2, आइफोन इज ब्राइटर के, 1800 निट्ससम्म अटो ब्राइटनेसमा जान सक्छ वर्सेस 1500 निट्स अन द S24 Ultra। सो आउटडोर भिजिबिलिटी, चर्को घामको भिजिबिलिटी चाहिँ आइफोनको बेटर छ। तर स्यामसङ पनि केही कम चाहिँ छैन है। यहाँ चाहिँ तपाईहरुले एन्टी रिफ्लेक्टिभ कोटिङ पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ अब चर्को घाममा चलाउँदाखेरि ग्लेयरहरु अनि त्यो टल्किने समस्या चाहिँ हुँदैन। कलर एक्युरेसीको कुरामा चाहिँ अब यो दुईटै डिस्प्ले खतरा नै छ हैन। HDR10+ को सपोर्ट छ र मज्जाको देखिन्छ के भिडियोहरु हेर्दाखेरि। अब निटपिक नै गर्ने हो भने चाहिँ S24 Ultraमा चाहिँ डल्बी भिजन प्लेब्याकको सपोर्ट चाहिँ छैन, जुन चाहिँ आइफोनमा छ। र तपाईहरुले हल्का डिफरेन्स चाहिँ पाउन सक्नुहुन्छ डल्बी भिजन मास्टर्ड भिडियोजहरु हेर्दा अन Amazon or Netflix। तर एउटा डिसअपोइन्टिङ कुरा चाहिँ के छ भने यी दुईटा चाहिँ अब टप अफ द लाइन फ्ल्यागशिप फोन्स नै हुन् नि त। त्यही पनि यहाँ PWM डिमिङ चाहिँ चाइनिज फोन्सको तुलनामा अथवा इभन लाइक मिड रेन्ज फोन्सको तुलनामा निकै कम छ के। दिस मिन्स यदि तपाईको आँखाहरु चाहिँ सेन्सिटिभ छ टु स्क्रिन फ्लिकरिङ एट लो ब्राइटनेस, तपाईलाई हेडेक हुने अथवा आई स्ट्रेन हुने समस्या चाहिँ हुन सक्छ यो दुईटै फोन युज गर्दाखेरि। मुभिङ अन, यो दुईटै फोनको ह्याप्टिक्स चाहिँ दामी नै छ, नो कम्प्लेन्स विथ आइदर अफ दिज। तपाईहरुले चाहिँ अब टाइप गर्दा होस् वा UI चलाउँदाखेरि दुईटैको ह्याप्टिक्स त्यो भाइब्रेसन फिडब्याक हुन्छ नि, त्यो चाहिँ अप्रिसिएट गर्नुहुन्छ। र स्पिकर्स पनि दुईटैको बब्बाल नै छ। स्यामसङ हल्का लाउडर छ, तर आइफोनमा चाहिँ त्यो मिड टोन्सहरु र भोकल्सहरु मज्जाको सुनिन्छ। जे होस्, बोथ आर ग्रेट स्पिकर्स।
अब S24 अल्ट्रा अगाडि भनेको चाहिँ एआई फिचर्समा हो कि स्यामसङले लन्च इभेन्टमा अनाउन्स गरेको सबै एआई फिचर्सहरू चाहिँ एक्चुअलमा नै युज गर्न मिल्छ भने एप्पलको एप्पल इन्टेलिजेन्स चाहिँ अहिले अभाइलेबल हुँदैन, अझै केही महिना लाग्छ र नेपालमा आउन त कहिले हो कहिले हामीलाई थाहा पनि छैन। अन दि अदर ह्यान्ड यदि तपाईँ चाहिँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने चाहिँ इन्स्टाग्राम और टिकटकमा लाइभ गरिराख्नुहुन्छ भने चाहिँ आइफोनको त्यो भिडियो क्वालिटी हुन्छ नि त्यो चाहिँ कता हो कता बेटर आउँछ। अब चाहिँ पर्फर्मेन्सको कुरा गरौँ र एकदमै फ्ल्यागशिप फोन्सहरू हुन्, सो तपाईँहरूले दुवै फोन्समा फास्ट पर्फर्मेन्स पाउनुहुन्छ, पावरफुल पनि उस्तै छन्। अब निटपिक नै गर्ने हो भने चाहिँ आइफोनको सिपियु रिजल्ट हल्का बेटर छ, तर मैले गरेको रियल वर्ल्ड टेस्टमा जहाँ चाहिँ मैले 15वटा पपुलर एप्स ओपन र क्लोज गरेको थिएँ त्यो टेस्टमा चाहिँ बोथ अफ देम फिनिश द लुप एट द सेम टाइम, सो सिमिलर नै भन्न सकिन्छ। गेमिङमा चाहिँ आइफोन अलिकति बढी अप्टिमाइज छ है, तर एज यु क्यान सी फ्रम दिस चार्ट गेन्सन इम्प्याक्ट जस्तो हेभी गेममा चाहिँ 16 प्रो म्याक्स हेज मच बेटर 1% लोज, सो यो भनेको चाहिँ तपाईँले स्मुदर र अझै स्टेबल पर्फर्मेन्स चाहिँ आइफोन 16 प्रो म्याक्समा पाउनुहुन्छ इन कम्पेरिजन टु S24 अल्ट्रा। र यही रिजनले गर्दा सेमी प्रो और इभन एमेच्योर पब्जी प्लेयर्स हुन्छ नि उनीहरूले चाहिँ आइफोन नै किन्छन् कि गेम खेल्नको लागि, इट्स जस्ट मोर अप्टिमाइज। यसपालि चाहिँ एप्पलले थर्मल्स पनि निकै इम्प्रुभ गरेको छ। एप्पल इज स्टिल नट युजिङ भेपर चेम्बर कुलिङ सिस्टम लाइक द S24 अल्ट्रा, तर ग्राफाइट सिट जुन चाहिँ युज गर्छन् त्यसको साइज चाहिँ अहिले बढाएको छ र आई फाउन्ड इट टु बी डुइङ अ सरप्राइजिङली गुड जब थर्मल्सहरू चेकमा राख्नको लागि। मैले रन गरेको वाइल्ड लाइफ एक्सट्रिम स्ट्रेस टेस्टको रिजल्ट्स हेर्नुहोस् न, द स्टेबिलिटी अफ द आइफोन इज मच बेटर देन द S24 अल्ट्रा। अनि अर्को कुरा चाहिँ लास्ट इयरको 15 प्रो म्याक्स छ नि त्यसमा लगभग लाइक 20-30 मिनट पब्जी खेलेपछि चाहिँ डिस्प्ले आफै डिम हुने समस्या पनि थियो, तर त्यो इस्यु 16 प्रो म्याक्समा चाहिँ छैन। इभन आफ्टर लाइक 1 स्ट्रेट आवर अफ गेमिङ अन द 16 प्रो म्याक्स यसको स्क्रिन चाहिँ डिम हुँदैन के, सो तपाईँले गेम खेल्दाखेरि बेटर एक्सपिरियन्स पाउन सक्नुहुन्छ। अब थर्मल्सको कुरा गर्नु पर्दाखेरि चाहिँ कम्पेरेबलै छ यो दुईवटा फोन्सहरू, त्यस्तो ओभरहिट हुने अथवा थ्रटल हुने जस्तो समस्या चाहिँ हुँदैन। तर एउटा इन्ट्रेस्टिङ थिङ चाहिँ मैले के थाहा पाएको छु भने लाइक 40 मिनट जति 4K भिडियो रिकर्ड गर्दाखेरि S24 अल्ट्रा चाहिँ हल्का लाइक 2-3 डिग्रीले हल्का तातेको चाहिँ थियो। अब पर्फर्मेन्सकै कुरा गर्दा एउटा अर्को कुरा पनि थपिहाल्छु, आइफोनमा चाहिँ तपाईँहरूले सानो सानो क्वालिटी अफ लाइफ इम्प्रुभमेन्ट्सहरू पाउनुहुन्छ कि मैले टन्नै टेस्टहरू रन गरेको थिएँ। फर इक्जाम्पल लार्ज भिडियो फाइल्सहरू चाहिँ फोनदेखि SSDमा कपी गर्दा और नर्मल 4K 120 FPS भिडियोलाई स्लोमोमा कन्भर्ट गर्दाखेरि चाहिँ आइफोनमा सिग्निफिकेन्टली फास्ट हुन्छ। त्यस्तै अब क्यामेराको डिफ्रेन्ट लेन्सेसहरूमा स्विच गर्दाखेरि त्यो सटर स्पिड हुन्छ नि त्यो पनि सिमलेस नै हुन्छ क्या आइफोनमा। सो जे होस् सानोतिनो कुरा चाहिँ हल्का बेटर र फास्ट भएको तपाईँहरूले पाउनुहुन्छ। ओके, सो अब तपाईँहरूलाई चाहिँ कति आइफोन गरेको जस्तो लाग्न थालिसक्यो होला, तर एउटा अझै एस्पेक्टमा आइफोन चाहिँ बेटर छ विच इज ब्याट्री लाइफ। 1-2 घन्टाले बेटर स्क्रिन अन टाइम तपाईँहरूले पाउन सक्नुहुन्छ कि लाइक मेरो टिपिकल ब्याट्री टेस्टमा चाहिँ आई गट अराउन्ड 7 आवर्स स्क्रिन अन टाइम अन द S24 अल्ट्रा, वेयर मैले युजुअली आइफोन 16 प्रो म्याक्सबाट चाहिँ 8 घन्टा और इभन 10 घन्टाको स्क्रिन अन टाइम पनि पाएको छु विच इज इन्सेन। चार्जिङ चाहिँ फेरि S24 अल्ट्रामै फास्टर छ है। मैले चाहिँ मसँग भएको 65 वाटको PD वायर चार्जर युज गरेको थिएँ र त्यो युज गर्दाखेरि चाहिँ 0 देखि 67% 30 मिनट्समा जान्छ S24 अल्ट्रा, अनि फुल 100% हुन चाहिँ 1 आवर एन्ड 10 मिनट्स लाग्छ, वेयर 16 प्रो म्याक्सलाई चाहिँ 0 देखि 55% जान 30 मिनट्स र फुल चार्ज हुनलाई 2 घन्टा लाग्छ। आइफोन चाहिँ अलि 85% मार्कमा पुगेपछि हल्का स्लो नै चार्ज हुन्छ टु प्रिजर्भ द ब्याट्री हेल्थ। ल फाइनली अब चाहिँ क्यामेराको कुरा गरौँ र यो एस्पेक्टमा चाहिँ म एकदमै सरप्राइज छु है। 8 महिना पुरानो S24 अल्ट्राले चाहिँ कति मजासँगले कम्पिट गर्छ विथ द अल न्यू 16 प्रो म्याक्स भनेर। अब 16 प्रो म्याक्सको क्यामेरा पर्फर्मेन्स नराम्रो त होइन, राम्रो छ, फ्ल्यागशिप क्वालिटीकै छ, तर अलि अपडेटहरूले अझै इम्प्रुभ हुनुपर्ने देख्छु म चाहिँ। मोस्ट डे टाइम इमेजेसमा चाहिँ डाइनामिक रेन्जहरू स्यामसङमै बेटर छ, कलर टोन पनि एकदमै प्लिजिङ छ क्या स्यामसङको। आइफोनको चाहिँ हल्का वार्म र फ्ल्याट देखिन्छ जुन चाहिँ धेरै केसमा राम्रो नदेखिन सक्छ। मलाई चाहिँ अब स्यामसङको त्यो भाइब्रेन्सी हुन्छ नि धेरै इमेजेसमा निकै मन परेको छ कि, जस्तै मैले यो सनसेटको टाइममा लिएको फोटो हेर्नु न स्यामसङको इमेज चाहिँ कस्तो प्लिजिङ देखिन्छ कि। अब फेरि स्यामसङको सधैँभरि राम्रो आउने पनि होइन, कहिलेकाहीँ चाहिँ निकै सिमिलर पनि आउँछ आइफोन र स्यामसङबाट, कलर टोन बाहेक अरू खासै डिफ्रेन्स चाहिँ छैन कि कहिलेकाहीँ। तर अब आइफोनले कस्तो सिनेरियोमा राम्रो गर्छ भने तपाईँले आफ्नो पेटको अथवा कुकुर बिरालोको फोटो खिच्नुहुन्छ भने त्यसको टेक्स्चर छ नि फरको डिटेल्सहरू चाहिँ राम्रो निकाल्छ। नाइट टाइममा पनि स्यामसङ अलि ब्राइटर छ अनि बेटर हाइलाइट कन्ट्रोल पनि छ। आइफोनले चाहिँ अलिक बढी नै कन्ट्रास्टी बनाइदिन्छ कि इमेजेसहरूलाई जुन चाहिँ हल्का अनप्लिजिङ लाग्न सक्छ।
तर आई होप कि स्यामसङले नाइट मोड अप्टिमाइजेसन चाहिँ इम्प्रुभ गरोस् विथ द अपकमिङ S25 अल्ट्रा, किनभने नाइट मोडमा फोटो खिच्दाखेरि चाहिँ इमेजेसहरूलाई अति नै उज्यालो र अननेचुरल बनाइदिन्छ क्या, विच डज नट लुक भेरी गुड। iPhone 16 Pro Maxमा चाहिँ अब नयाँ हाई रेज 48 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामेरा छ, जसले चाहिँ हल्का बेटर काम गर्छ S24 अल्ट्रा भन्दा। अब प्राइमेरी क्यामेरामा भए विपरीत 16 Pro Maxमा चाहिँ तपाईँहरूले बेटर डाइनामिक रेन्ज पाउन सक्नुहुन्छ, बेटर डिटेल्स छ अल्ट्रा वाइड एङ्गल इमेजेसमा, अनि ओकेजनली ब्राइटर पनि छ। अब पोर्ट्रेटको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 2x मोडमा स्यामसङ हेज दिस क्लासिक भाइब्रेन्ट सोसियल मिडिया रेडी आउटपुट, वेयर एज अब आइफोनले चाहिँ हल्का नेचुरल र टोन डाउन गरिदिन्छ, बेटर टेक्स्चरहरू हुन्छ जुम इन गर्दाखेरि। अब तपाईँको आफ्नै प्रेफरेन्समा डिपेन्ड गर्छ यो। तपाईँहरूले चाहिँ अब क्यामेरा सेटिङमा गएर आइफोनमा चाहिँ डिफ्रेन्ट फोटोग्राफिक स्टाइल पनि चुज गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ डिफल्ट स्ट्यान्डर्ड मोड नै ठिक लाग्यो है चलाउनको लागि चाहिँ। यो दुवै फोनहरूले चाहिँ मजाको 5x पोर्ट्रेट्स पनि खिच्न सक्छन् यिनीहरूको पेरिस्कोप जुम लेन्सबाट। लास्ट टाइम चाहिँ के थियो भने मैले S24 अल्ट्रा र 15 Pro Max कम्पेयर गर्दा S24 अल्ट्रा चाहिँ अलि पछाडि नै थियो, तर एकदमै धेरै अपडेट्स आइसक्यो स्यामसङ ग्यालेक्सी S24 अल्ट्रामा र अहिले यस्तो मजाको पोर्ट्रेट्स खिच्छ। इनफ्याक्ट डिटेल्सहरू छ नि S24 अल्ट्राको बेटर छ कि जुम इन गर्नुहुन्छ भने, र S24 अल्ट्रामा अगेन त्यो भाइब्रेन्सी पनि छ, जसले गर्दा इमेजेसहरू निकै प्लिजिङ देखिन्छ। अनि यति मात्र होइन कि S24 अल्ट्रा चाहिँ iPhone 16 Pro Max भन्दा अझै 3वटा कुरामा अगाडि छ। नम्बर 1, यसको जुम फोटोजहरू 5x बाट होस् अथवा 10x बाट होस् निकै नै बेटर छ। नम्बर 2, तपाईँहरूले एडिसनल 3x लेन्स पनि पाउनुहुन्छ, जुन चाहिँ अब पोर्ट्रेट्सहरू खिच्नको लागि चाहिँ ठिक्कको फोकल लेन्थ हो जस्तो लाग्छ मलाई। अनि नम्बर 3, S24 अल्ट्राको सेल्फिजहरू छ नि पहिलाभन्दा एकदमै इम्प्रुभ भएर आएको छ सेप्टेम्बर अपडेटबाट, जसले चाहिँ अब स्किन टोनहरूलाई मजाको अपिलिङ बनाइदिन्छ भर्सेस एकदमै डार्क र म्युटेड कलर्स फ्रम द iPhone 16 Pro Max। तर भिडियोग्राफी एस्पेक्टमा चाहिँ कुनै पनि फोनले आइफोनलाई जित्न चाहिँ सक्दैन। त्यो कन्सिस्टेन्सी छ नि एक्सपोजर ह्यान्डलिङको अनि स्मुथनेसको, त्यो चाहिँ अरू फोनहरूले इभन S24 अल्ट्राले म्याच गर्न सक्दैन कि। तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु मैले यो खिचेको 4K 60 FPS अल्ट्रा वाइड स्याम्पल हेर्नुहोस् न, नाइट टाइममा खिचेको थिएँ। स्यामसङले चाहिँ डिटेल्स चाहिँ पुल आउट गर्न सकेको छैन भने आइफोनको भिडियोमा डिटेल्स पनि छ र स्मुदर पनि छ। सो अब मैले त धेरै भिडियोहरू खिचिरहनु पर्छ नि त। सो आइफोन चाहिँ मेरो पकेटमा हुँदाखेरि मलाई बढी कन्फिडेन्ट फिल हुन्छ कि राम्रो फुटेज मैले पाउन सक्छु जस्तो सुकै इन्भाइरोमेन्टमा पनि, प्लस प्रोरेजमा खिचेर पोस्टमा एडिटिङ गर्न पनि मिल्यो अझै प्रोफेसनल आउटपुटको लागि। अनि iPhone 16 Pro Maxमा चाहिँ 4वटा स्टुडियो क्वालिटी माइक्रोफोन्स पनि छ अनि अडियो मिक्स फिचर छ, जसले गर्दाखेरि चाहिँ ब्याकग्राउन्डको नोइज मजाले इफेक्टिभली हटाइदिन्छ। अनि अरू कुराहरू जस्तै 4K 120 FPS मा खिचेको स्लोमो भिडियोज होस् अथवा सिनेम्याटिक AKA पोर्ट्रेट भिडियोज होस्, त्यो पनि iPhone 16 Pro Maxमा मार्जिनली बेटर छ देन द S24 अल्ट्रा। ओके, सो हामी चाहिँ यो भिडियोको एन्डमा आइसकेको छौँ र हरेक वर्ष म यो कम्पेरिजन गर्छु आइफोन र स्यामसङको, अनि दुवै फोन्सहरू कस्तो खतरा छ भन्छु, र छ पनि त्यो डिफ्रेन्स हुन्छ नि हरेक वर्ष घट्दै छ क्या आइफोन र एन्ड्रोइड फोन्सको। यो 16 Pro Maxमा चाहिँ तपाईँले स्लाइटली बेटर ब्याट्री ब्याकअप पाउनुहुन्छ, बेटर अल्ट्रा वाइड एङ्गल लेन्स छ, सुपिरियर भिडियोग्राफी प्रावेस छ, वेयर एज S24 अल्ट्रामा चाहिँ तपाईँले मार्जिनली बेटर फोटोजहरू पाउन सक्नुहुन्छ, स्पेसली जुमहरू गर्दाखेरि। यो S Pen पनि छ प्रोडक्टिभिटीको लागि र AI फिचर्स पनि, जुन चाहिँ तपाईँले अहिले नै युज गर्न सक्नुहुन्छ। तर S24 अल्ट्रा अलिकति सस्तो पनि छ, सस्तो भन्नाले आइफोन भन्दा सस्तो है, फेरि सस्तो नै होइन। अनि 0% EMI फेसिलिटी पनि स्यामसङले दिएको छ, जुन चाहिँ आइफोनमा स्याडली अवेलेबल छैन के नेपालमा। सो निकै कम्पिटिटिभ छ यो दुइटै फोन्सहरू र आफ्नै प्रेफरेन्सको कुरा पनि हो। एक्चुअली म त S25 अल्ट्राको बारेमा बढी इन्ट्रेस्टेड छु। होपफुली स्यामसङले चाहिँ ब्याट्री र अल्ट्रा वाइड एङ्गल क्यामेरालाई बेटर बनाउँछ होला, अनि आई रियली होप कि त्यो 3x लेन्स छ नि इट विल कम विथ हायर रेजोल्युसन एन्ड विथ अटो फोकस, विच इज समथिङ दि iPhone 16 Pro Max lacks entirely. So everybody, यही नै थियो मेरो कम्पेरिजन अफ the iPhone 16 Pro Max and the Galaxy S24 Ultra. तपाईसँग इनफ बजेट भएको भए तपाईँले कुन चाहिँ छान्नुहुन्थ्यो भनेर तल हामीलाई कमेन्ट्समा भन्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।